যাতে অফিসার আছে দেখি ওকে দিয়ে দেন পাতা লাগাও তো আর তের গা তাই পনি জুন কেটি দেখে তেই কেটি লোভ আউছ তাইলে মন পরাকো কেটি দেখে টেড়ো আখলে হেরু চাইলে বড় পনি লোভ দিন ছ ওনি ভাই দাইকো বিয়ে গর্নে উমেরমা জঙ্গলকো ওড়ারমা বাস ভয় अब हाम्रो बिहे गर्ने उमेरमा दाई कबाब पढ्ने के गर चिप्ला मुला बरु हेर्न भाइ यो केटी देख्दाखेरि मेरो त मनै पग्लियो कुरा चाहिँ बरु पत्ता लगा न है हुन्छ दाई नानी को आउनु भएछ फोन गर्नु भएको भए दाइलाई लिन पठाइदिन्थे नि कि नानी चाहिँ को अनि ए ओ मेरो कलेजको मिल्ने साथी हो हामी कोठामा सँगै बस्छौँ नमस्ते भाउजू अनि भाउजू दाई कता जानुभयो ए दाजु दाजु त पल्लो गाउँ जानुभएको छ दाई हुनेवाला भाउजू पनि घुम्न आउनु भएछ अजिङ्गारको आरा हो दैवले पुर्याउँछ भनेको सुनेको थिएँ साँच्चै हो कि क्या हो छोर तिनीहरूलाई देख्दा त यतै जङ्गलतिर पो डेटिङ गर्छ कि क्या हो दाजु हाम्रो पनि पाल आउँछ है क्या अब त हामीलाई पनि सँगै घुमाउनुहोस् न हौ छोर तिनीहरू ओके दा मलाई त छोर तिनी साह्रै मन पर्यो मलाई त अघि नै आत्रो भइसकेको छु म है हुन्छ हुन्छ म केटाहरूलाई पठाइदिन्छु ल ओके साथी माइकल तँ अस्तिको अवसर थियो नि तिमीहरूले पत्ता लगायौ त को हेलाङ पनि आइपुग्यो यसलाई थाहा होला यसले भन्छ सबै कुरा नमस्कार नमस्कार ए दाई पत्ता लाग्यो नि त्यो केटी त पल्लो गाउँको धुर्बेको बहिनी रहेछ ए हो र त्यो धुर्बे तँसँग त मेरो पुरानो हिसाब किताब मिलाउनु छ ए दाई त्यसो भने त सामा ब्याज असुल्ने सुनौलो मौका पो आएछ त भाउजू ल्याउने शुभ कार्यमा किन ढिलो दाइ अनि हुँदैन त सबै जाउँ न त जाउँ अब पनि ढिलो गऱ्यो भने त उयो दाइ के तपाई वैदेशिक रोजगारमा जान चाहनुहुन्छ यदि चाहनुहुन्छ भने दुबई कतार साउदी अरब र बराइनमा जान चाहनुहुन्छ भने भरपर्दो नाम एसएबी इन्टरनेसनल ह्युमन रिसोर्स प्राइभेट लिमिटेड ब्रान्च म्यानेजर अरुण भट्टराई अतिथि सदन रोड बिर्तामोड एक झापा नेपाल मोबाइल नम्बर 9815029203 9038692959 सङ्गीता
तिमी गाउँ आउने भएको भए एक कल गर्नु पर्थ्यो नि, म तिमीलाई लिने आउँथेँ। तिमी चाहिँ मलाई फोन नगरी आउने, मैले चाहिँ तिमीलाई किन कल गर्नुपर्ने? घरमा आमा बिरामी हुनुभएको कारणले गर्दा कसैलाई जानकारी नगरी आएको नि। राधिका मेरो गाउँ पनि यहीँ हुनु। ए ल, त्यसो भए तिमी मेरो गफ गर्दै गर, म लुगा सुकाएर आउँछु। अनि आज भोलि आमाको स्वास्थ्य कस्तो छ त? सङ्गीता, सबै कुरा यही आँगनमा उभाएर सोध्ने। ओहो, म पनि जाउँ न भित्र, बसेरै कुरा गरौँ। को हो तपाईँहरू? हामी हाम्रो दाजुलाई तेरो दाजुले जेल पठाउँदाको पीडा, त्यही पीडा मेटाउनलाई आज भाउजू बनाएर तिमीलाई काली मातालाई साक्षी राखेर भित्र्याउने मान्छे हामी। भाइहरू भनेको यस्तो हुनुपर्छ, आज भने तैँले मेरो मनको कुरो बोलिस्। दाजु, भाउजू त असाध्यै राम्रो रहेछ त, शुभ कार्यमा किन ढिलो गर्नु? सिन्दुर चाहिँ हालिहाल्नुपर्छ, हाल्नुहुन्न भने मलाई पो मन पराउ कि म पो हालौँ हो दाइ। चुप। ल हेरौँ त सङ्गीतालाई कसरी लाँदो रहेछस्। मलाई के गरेको तैँले? छोड्दे तिमीहरू के गरेको यो मेरो बहिनीलाई? हेलो, हेर सङ्गीता, तिमीलाई म यो मन्दिरलाई शान्ति राखेर सिन्दुर लगाउँदैछु, सिन्दुर पनि ल्याएको छु मैले। अब म तिमीलाई सिन्दुर हाल्दैछु। ल, यो चस्माले बर्बाद गरेछ, सिउँदोमा हाले भनेको त हातमा लगाइन्छ। कहाँबाट आइपुग्छ त? किन नसुने? तिमी मेरो श्रीमती हो। कसरी तेरो श्रीमती हो? तैँले जबरजस्ती ल्याउँदैमा म तेरो श्रीमती हुन्छु? तिमीलाई मैले मायाले ल्याएको छु, तँ पनि मेरै घरमा। तिमी मेरो धड्कन हो, तिमीलाई भोक लाग्यो होला, म खाना लिएर आउँछु, बस्दै गर है त। यो पानीले के गरेको छ भन त? खादिन भनेको लाग्दैन, पिउनु पिउ पानी, खादिन भनेको सुन्दैनस्?
हेर सानो, म तिम्रो इच्छा विरुद्ध कहिले पनि जाँदिन। म मानव हुँ, म पशु होइन। तिमीलाई मैले भित्र मेरो अन्तरात्मादेखि नै मैले माया गरेको छु। त्यही माया गरेको कारणले तिमीलाई मैले मेरो घर लिएर आएको हुँ। हेर, म पनि एक्लै छु, मेरा भाइहरू छन्, यहाँ नारी कोही पनि छैन। तिमीले मेरो घर सम्हाल्नुपर्छ। म कसरी जान दिन्छु तिमीलाई भन त? सायद तिमीलाई यो रुम मन परेन होला। अर्को रुममा जाउँ र खाना पनि खाउँ त है। मेरो आफ्नै हातले बनाएर ल्याएको खाना खाऊ न सानो। किन नखाने भनेको? खाना खाएन भने त मरिन्छ त। खाऊ न। तिमीलाई मैले खाना ल्याइदिएको छु, खान्छौ भने खाऊ, अब खाँदैनौ भने अब भोक मलाई लाग्दैन। यो खानाले त के गरेछ र भन त? रिस त तिमीलाई मसँग त उठेको हो नि, खानासँग त होइन नि। ल, यहाँ राखिदिएको छु, थपकोसँग खाऊ। सङ्गीता, मलाई माफ गरिदेऊ। जति बेला मैले तिमीलाई चाहेँ, म तिमीप्रति समर्पित भएँ, त्यति बेला चुसेर फेरिएको उपष्ट जतिको पनि छैन। व्यवस्था गऱ्यो, घृणा गऱ्यो, मेरो मन रुवायो, चित्त दुखायो। अहिले मेरो अवस्था यस्तो छ, अब म तिम्रो योगी रहेन। जति बेला तिमीले यो डायरी भेट गर्छौ पढ्नेछौ, त्यति बेलासम्ममा म तिमीबाट धेरै टाढा पुगेको हुनेछु। सङ्गीता, मलाई माफ गरिदेऊ। टेन्सन नगर्नु न, म छु त, नरुनु न। छोरी नानी, दबाई लिएर आऊ, बाबालाई दबाई खुवाऊ। बाबा टेन्सन नलिनु न, मम्मी र म छु नि त, हामीले पुलिस केस पनि गरेको छौँ।
केही भएको छैन, केही भएको छैन हो, नचाउन मलाई। केही भएको छैन कि, केही भएको छैन, नचाउन कि, मलाई छोको मन पर्दैन क्या, केही भएको छैन क्या, केही भएको छैन क्या, तिमी चिन्त नगर न, टेन्सन नलिऊ कि, केही भएको छैन। धेरै दिन भयो तिमीले यो कपडा लगाएको, यो के लगाऊ। हाम्रो बिहे गर्ने बेलामा बिहे गर, यो कलिली भाउजूलाई के गर्नु सम्भव नै।